आज चाहिँ हाम्रोमा चिकन चाउमिन बनाउनु आँटेको। यो चाहिँ सिमी काटेको छु हैन, यो चाहिँ गाजर काटेको छु, अन्त यो चाहिँ क्याप्सिकम हैन, यो चाहिँ अब बन्दाकोपी काट्दैछ हो बनाउने कुक चाहिँ हो। अनि त्यसको बादमा चाहिँ यो चाहिँ दुईटा थुक्पा छ हैन। त्यहाँदेखि यो चाहिँ चिकन उसिनेर चाहिँ मैले राखिराखेको छु। उहाँ हो मेरो छोरा, तर बनाएको र नबनाएको एउटै गर्छ, रिस कडा गर्छ। भेजिटेबल सुप हो, सुप चाहिँ मैले बनाएको, बाँकी चाहिँ मैले बनाएको होइन। चिकन बोइल गरेको थिएँ कि, अब यसलाई चाहिँ म मसिनो मसिनो पार्छु ल, त्यहाँदेखि तपाईँहरूलाई देखाउने छु। चिकन मैले डल्लै हातले तेल हाल्थेँ नि, त्यो चाहिँ यसरी अब फ्राई गरेको। अन्त तपाईँहरूलाई सबै पाकेपछि चाहिँ म देखाउने छु है। अब चाहिँ यो फाइनली पाक्यो हैन। त्यसमा चाहिँ पहिला प्याज हाल्यो, त्यहाँदेखिको चाहिँ क्याप्सिकम हाल्यो, त्यहाँदेखिको गाजर अघि काटेको हैन, त्यहाँदेखिको बन्दाकोपी हैन, त्यहाँदेखि सबै हालेर यसरी चलाएको हैन गरेको। अन्त त्यहाँदेखिको चाहिँ माथिबाट चिकन अघिको हाल्यो हो। अनि चाहिँ यो चाहिँ चिकन चाउमिन चाहिँ आउनु होला, कोलाई मनपर्छ खानु आउनुहोस् मेरो घरमा है। ओके एभ्रीबडी, गुड नाइट सबैजनालाई, थ्याङ्क यू सो मच। हेलो गाइस, एउटा कुरा त भन्नु बिर्सेछु होइन, अब खाएको पनि मान्छेले हेर्दा हेर्दा निकै भइसक्यो अरे हो। अब मेरो कानमै भन्यो, अनि त्यसले गर्दा म खाएको चाहिँ हाल्नु सक्दिनँ। तपाईँहरूलाई यसको रेसिपी चाहियो भने चाहिँ म तपाईँहरूलाई मलाई मेसेज गर्नुहोस्, म त्यसको लिङ्क पठाइदिनेछु। थ्याङ्क यू सो मच।